यो पार्टी त्यति कमजोर जगमा उभिएको कसैले प्रचार गरे जस्तो अब फुट्यो भने माटोको भाँडो फुटे जस्तो फुट्ने अनि कसैले जुट्यो भन्ने बित्तिकै जुट्ने त्यति मात्रै पनि होइन। एउटा दुईजना अध्यक्ष मिल्यो भने एकदम मिल्ने, दुईजनाले झगडा गर्यो भने झगडा गर्ने, यो कुनै दुईजनासँगको विषय मात्र पनि होइन। प्रधानमन्त्रीको हातमा भएको हुनाले सबभन्दा बढी जिम्मेवार प्रधानमन्त्रीजीले हुनु पर्यो। उहाँले सामूहिक बजेट विवेकबाट अगाडि बढ्नु पर्यो। जस्तो उहाँको जुन त्यो दस्तावेज लिखित दस्तावेज पेश गर्नुभएको थियो सायद 26 नम्बर बुँदा जस्तो लाग्छ मलाई, मैले अध्ययन गर्ने क्रममा। त्यहाँ त उहाँले दलाल पुँजीवादै छैन भन्नुभएको छ। यदि दलाल पुँजीवाद बाँकी कस्तो प्रकारले क्रान्ति गर्यो त हामीले? 62 क्रान्ति सम्पन्न भयो भन्यो हामीले होइन। दलाल पुँजीवाद अद्यावधि छ भने कस्तो क्रान्ति गरेछौँ त हामीले भन्ने त उहाँको बुँदा सायद त्यो मैले राम्ररी अध्ययन गरेँ। मैले यस सम्बन्धमा एउटा सार्वजनिक टिप्पणी पनि यसभन्दा अगाडि गरिसकेको छु। त्यो दलाल नोकरशाही पुँजीवादले के गर्छ भने हाम्रो देशलाई उत्पादनको दिशामा अगाडि बढाउने भन्दा पनि उसले यसबाट केही नाफा कमाएर यसले आफूलाई मात्रै पोस्ने वा विदेशीहरूलाई पोस्ने काम गर्छ। त्यसैले यस्तो तरिकाले हुँदैन हाम्रो देशमा। हामीले अब आफ्नो किसिमले अगाडि बढ्नुपर्छ र हाम्रा आफ्ना जति पनि राष्ट्रिय स्रोतहरू छन् त्यसलाई देशको सर्वोपरि विकासको लागि र तपाईँले भन्नुभयो जस्तो हाम्रो जुन युवा जनशक्ति पलायन भइरहेछ त्यसलाई देशभित्र काम दिलाउने काममा हामी लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले त्यो कुरासँग पनि कतिपय कुरा अमिल्दा भए वा कतिपय कुरा प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको यत्रो बहुमत प्राप्त सरकारले त त्यो दिशामा जान सक्दैन भने को जान्छ त्यो देशमा? नेपाली काङ्ग्रेस जाने कुरै भएन। उसको 7 साल दिएको इतिहास हेरौँ। अब अरू पार्टीहरू त्यो शक्तिमै छैनन्, उनीहरूका दृष्टिकोण विचारहरू हेरौँ। अनि नेपाल कम्युनिस्ट पार्टीले यस्ता गल्ती कमीबाट बच्नु पर्यो र यसको महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हातमा भएको हुनाले सबभन्दा बढी जिम्मेवार प्रधानमन्त्रीजीले हुनु पर्यो। जुन प्रकारले भारतीय गुप्तचर प्रमुख नेपाल आउनुभयो, उहाँले जे जस्ता गतिविधि गर्नुभयो, ती सबै हेर्दा एउटा कुरा निश्चित के भन्न सकिन्छ भने नेपाल जस्तो संवेदनशील राजनीति भएको देशमा एउटा कुनै देशको गुप्तचरसँग देशको प्रधानमन्त्रीले जसरी भेट्ने कुरा त्यो कूटनीतिक मर्यादाको दृष्टिकोणले एकदमै गलत भयो। र त्यस्तै हाम्रो देशको स्वाधीनता र स्वाभिमानको दृष्टिकोणले पनि त्यो एकदमै अनुचित हो भन्ने कुरा प्रष्टै छ। त्यस्तो कुराले नेपाललाई हित गर्न सक्दैन र विगतमा कुनै पनि शासकले त्यसरी हिजोको हामी भन्न त आलोचना गर्छौँ नि प्रतिक्रियावादी शासक भनेर, तर कसैले विदेशी गुप्तचर प्रमुखलाई यसरी ल्याएर प्रधानमन्त्री निवासमा ल्याएर या भनौँ हिजोका राजाले नारायणी टीमा गएर भेटेको छैन आजसम्म मैले पढेको इतिहासमा। त्यस कारण यो अनुचित भयो। अब उहाँले भेट गरिसकेपछि पनि भेटमा के कुरा भयो त? त्यसका परिणाम के भयो? एकछिन त्यो के भयो त भनेर कसैलाई जानकारी गराएको छैन। पार्टीको यत्रो सचिवालय छ, पार्टीको त्यत्रो ठुलो विदेश विभाग छ, हामी सांसदहरू छौँ, थाई कमिटी छ। त्यस कारण यस्तो अपारदर्शी किसिमले कुनै देशको गुप्तचरसँग भेटघाट गर्ने कुरा यो तरिकै गलत छ। यसले कुनै राष्ट्रको कूटनीतिलाई बलियो बनाउने र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई सहयोग पुर्याउँदैन। सबभन्दा पहिले 10 पृष्ठ लामो पत्र लेख्ने त वर्तमान प्रधानमन्त्रीजी नै हुनुहुन्थ्यो नि। पहिले पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षजीले लेख्नु भएको होइन नि, उहाँले त्यो लेख्नुभयो, उहाँले जवाब दिनुभयो। अब ती सबै कुराहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आयो। अब सञ्चार माध्यममा छ्यापछ्याप्ती आउनुभन्दा त्यसलाई एक ठाउँमा जम्मा गरेर मान्छेलाई पढ भन्दा पनि त्यो तात्विक भिन्नता त केही पनि भएन नि। दर्शक नमस्कार, म सलह रिजाल। नेकपाको पछिल्लो आन्तरिक राजनीति र पछिल्लो चरणमा नेपालमा विकसित राजनीतिक घटनाक्रमको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रभावशाली नेता स्थायी कमिटी सदस्य डाक्टर भीमरावसँग हामी नेकपाको पछिल्लो आन्तरिक विवादको व्यवस्थापन अब कहिले हुन्छ अनि व्यवस्थापन निमित्त अचुक अस्त्र के त भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ। धन्यवाद। यो पछिल्लो म विषयको उठान यहीँबाट गरेँ। पछिल्लो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन आन्तरिक विवाद छ नि, दुवै अध्यक्ष द्वयले फरक लिखित दस्तावेजहरू पेश गरिसकेको अवस्थामा पार्टीमा यो विवादको अब चाहिँ व्यवस्थापन कसरी हुन्छ? एकातिर एउटा अध्यक्षले आरोप लगाउने, अर्कोले प्रत्यारोप लगाउने, अनि त्यसपछि एउटा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो आरोप चाहिँ नै खण्डन गर्न आवश्यकै छैन भनेर भन्ने तवरले उहाँले चाहिँ प्रतिक्रिया दिँदै गर्दा आगामी नेकपाको यो चाहिँ आन्तरिक विवादको व्यवस्थापन कसरी हुन्छ, के छ यसको अस्त्र बताइदिनु। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन अहिले अन्तर्विरोध देखिएको छ, मतभेद देखिएको छ, यो कुनै व्यक्तिगत आग्रह, व्यक्तिगत स्वार्थमा अरू नेताहरूले उठाउनु भएको होइन। योसँग राजनीतिक, सैद्धान्तिक, वैचारिक, पार्टीको कार्यक्रम, नीति, विधिका प्रश्नहरू गाँसिएका छन्। यी गम्भीर प्रश्नहरू योसँग गाँसिएका हुनाले यो सम्बन्धमा पार्टीका आन्तरिक कमिटीहरूमा गम्भीर छलफल हुनु आवश्यक छ
गम्भीर छलफल भएपछि यसको एउटा निष्कर्ष निस्किन सक्छ। म यसभन्दा अगाडिको एउटा कुराको स्मरण गराउन चाहन्छु। वैशाख महिनामा जब दल विभाजन सम्बन्धी हठात विधेयक आयो, त्यसले हाम्रो पार्टीभित्र मतभेद चर्काइदियो। त्यसपछि मतभेद चर्काउँदै जाँदा थाई कमिटीको बैठक नै अवरुद्ध हुने अवस्था सिर्जना भयो र त्यो अवस्था हाम्रो कसैको लागि पनि प्रिय भएन। त्यसको समाधानको लागि कार्यदल गठन भयो, कार्यदलले प्रतिवेदन दियो र त्यो प्रतिवेदनको आधारमा थाई कमिटीले महत्त्वपूर्ण निर्णयहरू गर्यो। त्यो महत्त्वपूर्ण निर्णयलाई अध्यक्षद्वयबाट हस्ताक्षर गरेर पार्टीमा निर्देशनको रूपमा जारी भयो, अपानी 5। तर त्यसको पनि कार्यान्वयन भएन। फलस्वरूप अघि मैले उल्लेख गरेका ती विषयहरू, त्योसँग सम्बन्धित कुराहरू अहिले मतभेदको रूपमा अगाडि आएका छन्। त्यसैले ती विषयहरूलाई समाधान त्यति बेला मात्रै गर्न सकिन्छ जब ती विषयहरूमा पार्टीमा गम्भीर छलफल हुन्छ, बहस हुन्छ र पार्टीको विधि र प्रणाली बमोजिम त्यसलाई टुङ्गो लगाइन्छ। त्यसपछि स्वाभाविक रूपमा हामी एउटा नयाँ स्थितिमा पुग्छौँ र अहिलेको जुन अन्तर्विरोधको चरण छ यो चरण समाप्त हुन्छ। जस्तो डाक्टर साहब यहाँले यो अन्तर्विरोधको चरण समाप्त हुन्छ भन्दै गर्दा अध्यक्षद्वयका त्यो लिखित प्रतिवेदन हेर्दाखेरि त आरोपको स्तर त त्यो प्रतिपक्षले, सत्तापक्षले अथवा सरकारले चाहिँ विद्रोहीले लगाउने तवरका चाहिँ आरोपहरू छन् नि, त्यहाँ इङ्गित छन् नि। त्यो चाहिँ जुन दस्तावेजहरूमा उहाँहरूले लिखित तवरले जुन राख्नु भएको छ त्यसमा त अलिकति तिक्ततापूर्ण आरोपहरू छन् नि त। त्यो आरोप त्यति सहजै त्यो सामने होला र? त्यस्तो होइन। राजनीतिक र वैचारिक प्रश्नहरू कहिलेकाहीँ निकै कडा रूपमा पनि उठ्छ, छलफल हुन्छ। त्यो व्यक्तिगत कतिपय व्यक्तिगत तवरका आरोप पनि छन् नि त्यहाँ। त्यो प्रचण्ड कमरेडले लगाउनु भएका उसमा लिखित त्यो दस्तावेजमा यता सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले पेस गर्नुको दस्तावेज अति धेरै तिक्ततापूर्ण चाहिँ आरोप होइन। त्यो राजनीतिक रूपमा अलिकति शब्दावली कडा भएर त्यस्तो लागेको हो। ती कुनै व्यक्तिगत होइन। अब उदाहरणको लागि मान्नुहोस्, यदि वर्तमान प्रधानमन्त्री नहुनु भएको भए, उहाँहरूका अध्यक्ष नहुनु भएको भए त्यहाँ त्यसरी भनिरहनु पर्ने कुनै आवश्यकता हुन्थेन। त्यो होइन व्यक्तिगत। यद्यपि शब्दावलीहरू अन्तर्विरोध बढिरहेको बेलामा, अलिकति मतभेद चर्केको बेलामा कहिलेकाहीँ कडा हुन्छन् र ती मान्छेले सुन्दाखेरि अलिकति तिक्ततापूर्ण हो कि भन्ने मान्छेलाई लाग्न सक्दछ। यसो नभएदेखि राम्रो हुन्थ्यो, त्यो ठिकै हो। यस्तो बेलामा हामीले यति बहुमत प्राप्त सरकारलाई राष्ट्र र जनताका समस्याहरू समाधान गर्ने र हाम्रा कार्यक्रमलाई कार्यान्वयन गर्नेतर्फ केन्द्रित भएदेखि राम्रो हुन्थ्यो भन्ने सन्दर्भमा तपाईँले भन्नुभएको कुरा ठिकै हो। तर त्यहाँ जब एकजना अध्यक्षबाट आफ्ना कुराहरू अगाडि लिखित रूपमा आइसकेपछि अर्का अध्यक्ष पुष्पकमल प्रचण्डजीले त्यसको प्रत्युत्तर दिनु त एकदमै स्वाभाविक कुरा हो। त्यसैले जब त्यहाँ विषयहरू उठिसकेपछि, अघि तपाईँले सुरुमै मलाई सोध्नु भएको थियो, विषयहरू उठिसकेपछि मैले अघि नै भने त्यसलाई पार्टीको बैठकमा प्रवेश गराएर त्यसमा बहस गरेर तथ्य कुरा के हो, सत्य कुरा के हो, वस्तुगत कुरा के छन्, त्यसलाई राम्ररी गम्भीर रूपमा समीक्षा गरेर हामीले टुङ्गो लगाउनुपर्छ र त्यसरी छलफल गऱ्यौँ भने अघि तपाईँले जुन जिज्ञासा राख्नुभयो समाधान नहुने कुरै छैन। तपाईँले विगतमा कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भने यो अहिलेको त केही पनि होइन। योभन्दा धेरै अप्ठ्याराहरू हामीले भोगेका छौँ, ती चरण पार गरेका छौँ। अहिले यो त राजनीतिक र वैचारिक र सैद्धान्तिक कुराहरू छन्, केही कार्यशैलीसँग सम्बन्धित छन्, केही कार्यविभाजनसँग सम्बन्धित छन्। त्यसकारण त्यसलाई बैठकले पार्टीको विधान बमोजिम विधिगत प्रणालीबाट टुङ्ग्याउनु खोज आयो भने मलाई लाग्छ यो टुङ्गिन्छ। जस्तो रावसानी यहाँले भन्दै गर्दा कतिपय मान्छेले आरोप के छ भन्दाखेरि बाहिर चाहिँ जनमानसमा यो चाहिँ विधि पद्धतिको लडाइँ भन्दा यो चाहिँ नै पदीय लडाइँ हो भन्ने तवरको चाहिँ आरोप छ नि यहाँहरूमाथि। जो आन्तरिक यो विवाद जसरी भइरहेछ पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र, यसको चाहिँ नै मुख्य कारण त यो पदीय चाहिँ नै अन्तर्विरोध हो, अन्तर्द्वन्द्व भन्ने तवरले मान्छेले एक ढङ्गले जनमानसमा त्यो ढङ्गले बोध गरेका छन् नि। कसरी लिनुभएको छ? त्यो गलत कुरा हो। मानिसहरूले प्राय कुनै विषय उठेपछि त्यसको गहिराइमा गएर हेर्ने कष्ट गर्दैन। सतहमा जे कुरा प्रचारमा हुन्छ ती कुरा मात्रै हेर्छ। त्यो त केपी सामान्य प्रधानमन्त्रीले पनि भन्नुभयो नि त। जस्तो सङ्घसभा गएर उहाँले चाहिँ नि यो केही तत्त्वहरू जो चाहिँ राष्ट्रको भलाउन चाहने तत्त्वहरूले सरकारको विरोध गरिरहन्, यो जनप्रिय लोकप्रिय सरकारको विरोध गरिरहन् भनेर त उहाँले त त्यो व्यक्त गर्नुभयो नि त। होइन, उहाँले त्यो कसलाई भन्नुभयो, कुनै अरूलाई भन्नुभयो कि आफ्नै सरकारको विरोध हामीले गरेको छैनौँ नि। हामीले त के मात्रै भनेका हौँ भने यो राजनीतिक दलको काँधमा जुन जिम्मेवारी छ, ऐतिहासिक अभिभारा छ, यसलाई पुरा गर्नको लागि हामी कमी कमजोरीलाई हटाउँ, जनताको भावना अनुसार काम गरौँ। हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता
हाम्रो स्वाभिमानलाई हामी वृद्धि गरौँ, नेपालको संविधानले जुन बाटो देखाएको छ समाजवाद उन्मुख प्रणाली त्यतातिर जाउँ भनेर हामीले त यो सहयोग पो गरेका हौँ त, कहाँ विरोध होइन नि। त्यसैले जहाँसम्म यो पदको कुरा छ, यो पदको कुरा मात्रै केन्द्रित छ भनेर मान्छेहरूले एउटा मात्रै वाक्य हेरेर त्यो दिएको प्रतिक्रिया मात्रै हो। जस्तो गएको हाम्रो थाई कमिटीको बैठकको निर्णय हेर्नुभयो भने त्यो निर्णयमा यो पदसँग राजनीतिक नियुक्तिसँग सम्बन्धित त थोरै मात्रै हामीले लेखेका छौँ। अरू त हामीले देशका ज्वलन्त समस्याहरू, जनताका समस्याहरूसँग हामीले कुरा उठाएका छौँ। जस्तो राहुल सर, त्यो मन्त्रीमण्डल जुन पुनर्गठन भयो अनि राजद्रोह नियुक्ति यावत विषयहरू भयो नि, जति तत्कालीन यो सरकारले गर्यो, त्यसमा पनि यहाँ आपत्ति त रह्यो नि त। त्यो नीतिसँग सम्बन्धित छ। पार्टीको बैठकबाट के निर्णय भयो भने अब उपरान्त राजनीतिक नियुक्ति गर्दा र प्रदेश या सङ्घीय सरकार हेरफेर गर्दा पार्टीमा पहिले छलफल हुन्छ, नीति निर्धारण हुन्छ, कुन मापदण्डको आधारमा कस्तो व्यक्तिलाई ल्याउने त्यो तय हुन्छ, अनि त्यसको आधारमा त्यो जिम्मेवारी दिन्छ भन्ने हाम्रो नीति तय भएको थियो थाई कमिटीबाट। तदनुकूल नभएपछि त्यतातिर ध्यान आकर्षण गराउनु त स्वाभाविकै हो नि। त्यसैले त्यो पनि नीति र सिद्धान्त र हामीले गरेको निर्णयसँगै सम्बन्धित छ। जस्तो यहाँले यो भन्दै गर्दा संस्थागत तवरले एउटा निर्णय लिने अनि त्यो पार्टी नेतृत्वबाट त्यो परिपालन नहुने अनि फेरि पुनः चाहिँ विवादको सिर्जना हुने त्यो प्रवृत्ति देखिन्छ नि त यहाँको पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र। अब सधैँ त्यसको यो तपाईँले जे पनि निर्णय गर्नुहुन्छ, जे निर्णय गर्नु त्यो प्रधानमन्त्रीले निर्णय बैठकमा चाहिँ पालना गर्छु भन्नुहुन्छ, तर पुनः आउँदा उहाँले फेरि त्यो अवमूल्य त्यसको चाहिँ उपहास गर्दै हिँड्नुहुन्छ। अनि त्यो पटक पटक समस्याहरू निम्तिरहेछ नेकपाभित्र। अनि यहाँले संस्थागत तपाईँले कुनै अप्रिय निर्णय पनि लिन नसक्ने होइन। अनि त्यसपछि प्रधानमन्त्रीज्यूले बारम्बार त्यसलाई उल्टाइराख्ने फेरि, अनि विवादको त यसको चाहिँ दिगो समाधान त नहुने देखियो। म तपाईँको पछिल्लो कुराबाट सुरु गर्छु। अप्रिय निर्णय भन्नु, अप्रिय निर्णय त किन लिने? हामी त प्रिय निर्णय नै लिने हो। त्यो हामीले प्रिय निर्णय किन लिने हो भने हामीले निर्णय लिने भनेको देशको पक्षमा हो, जनताको पक्षमा हो। जुन हामीले यत्रो ठुलो त्याग बलिदानबाट व्यवस्था स्थापना गरेका छौँ, संविधान लेखेका छौँ, त्यसको पक्षमा हामीले निर्णय लिने हो। त्यसकारण त्यो अप्रिय हुँदैन। एउटा कुरा मैले त्यो भनेको जनताको पक्षमा होइन, एउटा पार्टीभित्र पनि त पार्टी पनि त जनताको लागि हो नि। यदि जनता र देशको लागि त्यो पार्टीले काम गर्दैन भने अनि त्यो पार्टीको औचित्य के हुन्छ? पहिलो प्रश्नको सन्दर्भमा पार्टीको निर्णय नमान्नेलाई हामी चाहिँ पार्टी हामीले कारबाहीको पनि गर्न सक्छौँ भन्ने तपाईँको अभिव्यक्ति आइरहेको छ नि त। तपाईँको पहिलेको प्रश्नको प्रसङ्गमा भनिहालौँ। अब त्यस कारणले गर्दा त्यसमा अब कुनै पद या कुनै जिम्मेवारीको कुरामा मात्रै यो हो या सरकारको विरोध गरेका हुन् भन्ने कुरा होइन। यद्यपि के हुन्छ भने कुनै पनि नीति कार्यक्रम सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि कस्तो व्यक्तिले त्यसको जिम्मेवारी लिने, जिम्मेवारी दिनेको मापदण्ड के हो, त्यो कुरा त उठ्छ नै। त्यो भन्नुको अर्थ केवल पदको लागि हो भन्ने अर्थ लाग्दैन। के जस्तो प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन, या अरू कोही साथीहरू पदमा हुनुहुन्छ होला, त उहाँहरूलाई पनि त आफ्नो पदप्रतिको चासो छैन र छ नि। त एक हदसम्म त्यो पदप्रतिको चासो जिम्मेवारी पुरा गर्नुको लागि राख्न सकिन्छ। तर त्यसैको लागि हो भनेर हामीले उठाएका जति पनि मैले अघि भन्दै थिएँ राष्ट्रियता, जनजीविका सँग सम्बन्धित विषयहरू र समसामयिक ज्वलन्त समस्याहरूलाई समाधान गर्ने सम्बन्धमा हामीले उठाएका विषयहरूलाई हल्का बनाइदिनुको लागि वा त्यसमाथि पर्दा हार्नुको लागि गरिएको त्यो प्रचार मात्रै हो, त्यस्तो कुरा होइन। जस्तो कि यहाँले बारम्बार उठाइराख्नु भएको छ राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा अब बुलन्द रूपले उठान गरिराख्नु भएको छ होइन। पछिल्लो चरणमा मान्छेले के पनि आरोप लाउँछन् भन्ने जनस्तरबाट उठेको जिज्ञासा मैले यो मिडियाको माध्यमबाट यहाँलाई जिज्ञासा त्यो निम्त्याउन पार्नको निम्ति प्रयत्न गरेको छु। डाक्टर रावलले उठाएका मुद्दाहरू अहिले चाहिँ ओझेल पर्दै गए, अलिकति अभिव्यक्ति अलिकति त्यो हिजो जस्तो त्यो बुलन्द तवरले अभिव्यक्ति भएन भन्ने आरोप पनि छ नि यहाँले, त्यो कति जानकार हुनुहुन्छ? त्यो मानिसहरूले अवश्य त्यो अलिकति बुझाइमा फरक परेको मात्रै हो। किनभने कुनै पनि विषय जुन बेला उठ्छ नि त्यही बेलामा त्यो विषयमा बोल्ने कुरा हो। उदाहरणको लागि भन्नुहोस् मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसिसीको बारेमा जुन बेला संसदमा आयो त्यसलाई त्यहाँ रोक्नुपर्ने आवश्यकता थियो। हामीले पार्टीको केन्द्रीय कमिटीमा उठायौँ, थाई कमिटीमा उठायौँ र अहिले पनि त्यो बहसमा छ। अब त्यो बेला उठाइयो, अब अहिले त्यो कुनै प्रक्रियामा आएको छैन, प्रक्रियामा आएपछि फेरि उठ्छ। त्यस कारण यो विचार भनेको कस्तो हुन्छ भने कुनै बेला कुनै समस्या आयो, कुरा उठाउनु पर्ने अवस्था आयो भने त्यो त्यही स्तरमा उठाउनु पर्ने हुन्छ। अब कुनै कुरा त्यो बेला आएको छैन भने पनि त्यो त्यत्तिकै भनिरहने कुरा त भएन। त्यस कारण त्यो त्यस्तो होइन, सन्दर्भवश ती कुराहरू उठ्छन्, त्यस्तो कुरा होइन। हामीले अहिले उठाएका विषयहरू पनि जुन अहिले सन्दर्भवश आएका छन्, जो महत्त्वपूर्ण छन्, जो देशको भविष्यसँग गाँसिएका छन्, पार्टीको भविष्यसँग गाँसिएका छन्, यत्रो जनताका समस्याहरूलाई समाधान गर्ने कुरासँग गाँसिएका छन्, हामीले त्यसलाई त्यसरी उठाएको हो। र अघि तपाईँले जुन भन्नुभयो यो चाहिँ विपक्षीको भन्दा पनि चर्को, त्यो होइन, त्यो होइन, त्यो गलत आरोप हो। हामीले
आफ्नो पार्टी यदि त्यो सिद्धान्तबाट कतै विचलित हुन लाग्यो कि त्यसको विचारबाट विचलन हुन थाल्यो कि हामीले त्यत्रो निर्वाचनको घोषणामा जे घोषणा गरेका छौँ त्योसँग अलिकति अमिल्दो भयो कि भन्ने प्रसङ्गमा त हामीलाई चिन्ता हुने हो नि। त्यो अरूलाई त चिन्ता हुने कुरा भएन। पार्टी भोलि नबिग्रोस्, अहिले सरकार अलोकप्रिय नहोस्, हामीले भोलि निर्वाचनको मोर्चामा गएर जनतालाई जवाब दिनुपर्छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले अत्यन्त जिम्मेवारीपूर्वक यी कुरा उठाएका छौँ। जस्तो यो यहाँको पार्टीभित्रको आन्तरिक विवाद चरम कसम पुग्दै गर्दा कतिपय सन्दर्भमा केही कुरा मिडियाको माध्यमबाट हामीले जानकारी पाएको छौँ। जस्तो यो मदन भण्डारी फाउन्डेसनको नाममा स्थानीय स्तरसम्म पार्टीको संरचनाहरू बनाउने एकपछि सामान्य प्रधानमन्त्री पछि त्यो कार्य गरिराख्नु भएको छ भन्ने कुरा छ। अनि यहाँहरू माधव नेपाल पक्षधर अर्थात् प्रचण्ड खेमा पक्षधरहरूले यो फेरि यो पुष्पलाल मित्रता केन्द्रको माध्यमबाट देशव्यापी तपाईँले आफ्नो चाहिँ सञ्जालहरू व्यापक बनाइराख्नु भएको छ भन्ने कुरो आइरहेको छ। यो के हो भोलि पार्टी कथम कदाचित विभाजन भइहालेमा त्यसले फेरि पार्टीको चाहिँ आधिकारिक सङ्गठन रूपान्तरण गर्नको निमित्त गरेको यो पूर्व योजना हो या के हो, यो विषय के हो? तपाईँले कथम कदाचित पार्टी विभाजन भइहालेमा भन्नुभयो। पार्टी विभाजित हुँदैन पहिलो कुरा। दोस्रो, यो जुन सङ्गठनको तपाईँले नाम लिनुभयो, संस्थाको नाम लिनुभयो, ती संस्थाहरूले समाजसेवा आफूले गर्नुपर्ने त्यस्तो काम नगरेर पार्टीलाई गुटबन्दीतिर बढ्ता धकेलेको भन्ने कुरा थाई कमिटीको बैठकले नै महसुस गर्यो। थाई कमिटीको गत भदौ 26 गतिको बैठकले त्यस कारण के निर्णय गर्यो भने यी जति पनि नेताहरूको नामबाट खोलेका संस्थाहरू छन् यी संस्थाहरूको सम्बन्धमा एउटा कार्यदल बनाएर अध्ययन गर्ने, त्यसको गहिरो अध्ययन गरेर कार्यदलले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदनको आधारमा अनि पार्टीले निर्णय गर्ने। जबसम्म पार्टीले निर्णय गर्दैन यी सबै संस्थाका कामहरू देशव्यापी रूपमा बन्द गर्ने, यो थाई कमिटीले गरेको निर्णय हो। त्यसैले अब कुनै पनि संस्था नेताहरूको नामबाट खोल्ने तर गुटबन्दी गरेर उल्टै पार्टीलाई कमजोर गर्ने कुरा त उचित भएन भन्ने कुरा त त्यो कुनै मैले मात्रै भने होइन, अरूले मात्रै भने होइन, थाई कमिटीको बैठकले नै भनेको छ। अहिले हामीले किन थाई कमिटीका बैठकका निर्णयहरू कार्यान्वयन भएन त भन्ने कुरा उठाएको यस्तै प्रसङ्गमा हो नि। जस्तो अब यो पछिल्लो चरणमा अलिकति यो द्वितीयको बहुमत प्राप्त लगभग द्वितीय नजिक भन्नुपर्छ मैले बहुमत प्राप्त सरकारको गतिविधिले हो या चाहिँ गणतन्त्र प्राप्तिको अलिकति लामो समय भयो। यसमा चाहिँ मान्छेहरूमा एक किसिमको वितृष्णा पैदा भएर हो या के हो? अहिले चाहिँ अलिकति सडक आन्दोलनदेखि यो जुन पूर्व राजा पुनर्स्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा मान्छेको आवाजहरू अलिकति सशक्त तवरले उत्रिन थाला देखिन्छ नि। यो किन यो व्यवस्थाप्रति मान्छेमा अलिकति वितृष्णा अलिकति नैराश्यता पैदा भएर यो चाहिँ त्यसको असन्तुष्टिको उपज स्वरूप देखा परेका घटना हुन् या के हो? यो अहिले देखिया छ नि पछिल्लो चरणमा कसरी हेर्नु भएको छ? हाम्रो समाजमा अनेकौँ अन्तर्विरोधहरू छन्। ती अन्तर्विरोधहरू राजनीतिक, आर्थिक, सांस्कृतिक सबै स्वरूपका छन्। हामीले विगतमा एउटा व्यवस्थालाई समाप्त गऱ्यौँ, अर्को व्यवस्था हामीले स्थापना गऱ्यौँ। अहिले हामीले त्यो व्यवस्था स्थापना गरिसकेपछि अहिले तपाईँले जे जस्ता कुराहरू गतिविधि देखा परेका छन् भन्नुपर्छ। त्यसै कारणले त हामीले के भनेका छौँ भने पार्टीमा खास गरी विशेष गरी प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष, अर्का अध्यक्ष, उहाँ समक्ष पनि हाम्रो भनाइ के हो भने यी अहिले तपाईँले भर्खरै चर्चा गरेका जुन विषयहरू छन् यी किन देखा परे त देशमा? हामीले फर्केर हेर्नु पऱ्यो, यसको विश्लेषण गर्नु पऱ्यो। यो के को सङ्केत हो? यसले के देखाउँछ? यसलाई हामीले कसरी बुझ्ने, कसरी विश्लेषण गर्ने? यी कुराहरू समेत हामीले गम्भीर रूपमा लिनु पर्यो। जनताको मनस्थिति के भएको छ त्यसलाई पनि बुझ्नु पर्यो भनेर नै त यो पार्टीमा अहिले बहस भएको हो नि। जस्तो पछिल्लो समयमा नेकपाका काम कारबाही गतिविधि सन्दर्भमा अहिले आलोचनात्मक तवरले कति गलत प्रवृत्ति फेरि सम्पूर्ण सबैमा आलोचना भन्नु खोजेँ होइन कि गलत प्रवृत्ति गलत कार्यहरूमा यहाँले चाहिँ आलोचनात्मक तवरले एउटा आवाज बुलन्द गरिराख्नु भएको छ। अब यो पछिल्लो हाम्रो देशको अवस्था हेर्दाखेरि अधिकांश मान्छेहरू 40 लाख जति युवाहरू विदेश छन् र रेमिट्यान्सले यहाँको आर्थिक अवस्था धानिरहेको अवस्था छ र यहाँहरूले नै इङ्गित गर्नुहुन्छ कहिले काहीँ जताततै दलाल पुँजीवाद व्याप्त भयो भन्ने कुरो कतिपय सन्दर्भमा यहाँहरूको सुन्छौँ हामी। यो सबै प्रकृति हेर्दाखेरि हामी फेरि समाजवादको यात्रा तय गर्ने, त्यो मार्ग तय गर्ने भनिरहेका छौँ। अनि हामी यो कस्तो कतातिर जाने, कस्तो प्रकृतिको समाजवादको कल्पना गरे हो कि यो वास्तविकता हो के हो? सर यो हामीले जुन सङ्घमा झन्डै 2 तिहाई 7 प्रदेशमध्ये 6 प्रदेशमा हामीले जुन बहुमत प्राप्त गरेर सरकार सञ्चालन गरिरहेका छौँ, यस्तो अवसर यो निकै ठुलो ऐतिहासिक अवसर हो। यस्तो अवस्थामा हामीले तपाईँलाई अघि भर्खरै 40 लाखभन्दा बढी नेपालको जनशक्ति बाहिर छ भन्नुभएको छ, त्यो कुरा रोक्नुपर्छ भन्ने मेरो धारणा छ। समाजवाद निर्माण गर्ने, आफ्नो देशलाई सबल बनाउने कुरा यो कल्पनाको आधारमा मात्रै हुँदैन। हाम्रो देशका सक्षम पाखुरीहरू जो यही देशमा हुर्किन्छन्, बढ्छन्, पढ्छन् अनि अर्काको सेवामा जानुपर्ने स्थिति खडा हुन्छ, त्यस्तो देशले संसारमा कहीँ पनि प्रगति गर्दैन। हेर्नुहोस्, त्यसैले यहाँ हामीले आफ्नो नीति अब बनाउनु पर्यो।
भन्ने एउटा कुरा। दोस्रो तपाईँले दलाल नोकरसाही पुँजीवादको कुरा गर्नुभयो। हामी यो होइन हाम्रो पार्टीको विश्लेषण हो। त्यो दलाल नोकरसाही पुँजीवादले के गर्छ भने हाम्रो देशलाई उत्पादनको दिशामा अगाडि बढाउने भन्दा पनि उसले यसबाट केही नाफा कमाएर यसले आफूलाई मात्रै पोस्ने वा विदेशीहरूलाई पोस्ने काम गर्छ। त्यसैले यस्तो तरिकाले हुँदैन हाम्रो देशमा। हामीले अब आफ्नो किसिमले अगाडि बढ्नुपर्छ र हाम्रा आफ्ना जति पनि राष्ट्रिय स्रोतहरू छन् त्यसलाई देशको सर्वोपरि विकासको लागि र तपाईँले भन्नुभयो जस्तो हाम्रो जुन युवा जनशक्ति पलायन भइरहेछ त्यसलाई देशभित्र काम दिलाउने काममा हामी लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले त्यो कुरासँग पनि कतिपय कुरा अमिल्दा भए वा कतिपय कुरा प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको यत्रो बहुमत प्राप्त सरकारले त त्यो दिशामा जान सक्दैन भने को जान्छ त्यो देशमा? नेपाली कहाँ जाने कुरै भएन। उसको 7 साल दिएको इतिहास हेरौँ। अब अरू पार्टीहरू त्यो शक्तिमै छैनन्। उनीहरूका दृष्टिकोण विचारहरू हेरौँ। अनि नेपाल कम्युनिस्ट पार्टीले यस्ता गल्ती कमीबाट बस्नु पर्यो र यसको महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हातमा भएको हुनाले सबभन्दा बढी जिम्मेवार प्रधानमन्त्रीजीले हुनु पर्यो। उहाँले सामूहिक बजेट विवेकबाट अगाडि बढ्नु पर्यो। जस्तो उहाँको जुन त्यो दस्तावेज लिखित दस्तावेज पेश गर्नुभयो त्यसको सायद 26 नम्बर बुँदा जस्तो लाग्छ मलाई, मैले अध्ययन गर्ने क्रममा। त्यहाँ त उहाँले दलाल पुँजीवादै छैन भन्नुभएको छ। यदि दलाल पुँजीवाद बाँकी भने कस्तो प्रकृतिको क्रान्ति गर्यो त हामीले? 62 क्रान्ति सम्पन्न भयो भन्यो हामीले होइन। दलाल पुँजीवाद अद्यावधि छ भने कस्तो क्रान्ति गरेछौँ त हामीले भन्ने त उहाँको बुझा सायद त्यो मैले राम्ररी अध्ययन गरेँ। मैले यस सम्बन्धमा एउटा सार्वजनिक टिप्पणी पनि यसभन्दा अगाडि गरिसकेको छु। जुन राजतन्त्र जति बेला समाप्त भयो र हामीले जुन प्रकारको व्यवस्था ल्यायौँ त्यो त पुँजीवादी जनवादी क्रान्ति थियो, त्यो समाजवादी क्रान्ति थिएन। यदि त्यसलाई समाजवादी क्रान्ति भनेर व्याख्या कसैले गर्यो भने त्यो त अनर्थ हुन्छ। सायद मलाई लाग्छ कसैले पनि त्यो समाजवादी क्रान्ति थियो भनेर भन्दैन। त्यो पुँजीवादी जनवादी क्रान्ति खालको थियो। तर त्यो पुँजीवादी गणतन्त्र ल्याउने क्रान्ति थियो र त्यसले राज्यको वर्ग स्वरूप र आर्थिक आधारलाई परिवर्तन गरेको थिएन। अब त्यो सबै परिवर्तन गरेका थियो। त्यसकारण अब शोषणका रूप पनि छैनन्, असमानताका कुनै रूप पनि छैनन्, दलाल नोकरसाही पुँजीवाद पनि यो देशमा छैन भनेर कसैले विश्लेषण गर्यो भने त्यो एकदमै गलत विश्लेषण हो। आशय त्यो देखियो जस्तो उहाँले भन्नु कि त क्रान्ति भएको होइन भन्नु पर्यो। क्रान्ति भइसक्यो भने त्यो चाहिँ त्यो अवशेष बाँकी रहिराख्ने कस्तो प्रकृतिको क्रान्तिका विभिन्न क्रान्तिका विभिन्न रूपहरू हुन्छन्। 2007 सालमा पनि त क्रान्ति भएको थियो। त्यो के क्रान्ति थियो? त्यो निरङ्कुश राणा शासनलाई ढाल्ने क्रान्ति मात्रै थियो। त्यसपछिको 46 सालमा पनि क्रान्ति भएको थियो। आन्दोलन भयो भने त्यो पनि क्रान्ति परिवर्तन हुने। त्यसले के गर्यो? त्यसले एउटा व्यवस्थालाई पञ्चायती व्यवस्थालाई ढालिदियो र बहुदलीय व्यवस्था ल्यायो। अनि यो पछिल्लो क्रान्तिले के गर्यो? गणतन्त्र ल्यायो। तर राज्यको जुन मूलभूत चरित्र हो, त्यसको आर्थिक आधार हो, त्यसलाई परिवर्तन गरेको थिएन त्यसलाई। त्यसैले त्यो समाजवादी क्रान्ति होइन। त्यसकारण त्यो बेलाको क्रान्ति राजतन्त्र हटाउने क्रान्ति भयो हुनाले अब असमानताका सम्पूर्ण रूपहरू पनि समाप्त भए, दलाल नोकरसाही पुँजीवाद पनि समाप्त भयो। यो देशमा समाजवाद आयो भनेर कसैले तर्क गर्यो भने त त्यो त हास्यास्पद हुन्छ। मेरो समाजवाद आयो भन्नुभन्दा पनि उहाँले चाहिँ के कुरा इङ्गित गर्न खोज्नु भएको थियो भन्दाखेरि यदि चाहिँ दलाल पुँजीवाद अद्यावधि छ भने हामीले कस्तो प्रकृतिको क्रान्ति गऱ्यौँ होइन। त्यो क्रान्तिले पूर्णता नपाउने अथवा चाहिँ क्रान्तिले त्यो अवशेषलाई निमिट्याउन पार्न नसक्ने क्रान्ति कस्तो क्रान्ति हो कि त हामीले क्रान्ति नै गरेन भन्नु पऱ्यो भन्ने मैले तपाईँलाई अघि पनि भने संसारका विभिन्न देशहरूमा विभिन्न प्रकारका क्रान्ति भएको छ। कुनै क्रान्तिले समाजवादी पनि ल्याएको छ, कुनै क्रान्तिले बुर्जुवा गणतन्त्र ल्याएको छ, कुनै क्रान्तिले नाममात्रको राजतन्त्रसहित बुर्जुवा पुँजीवादलाई नै ल्याएको छ। त्यसकारण क्रान्ति भन्ने बित्तिकै त्यो अनिवार्य रूपमा दलाल नोकरसाही पुँजीवाद र सामन्तवादका सबै अवशेष समाप्त गर्ने क्रान्ति हुन्थ्यो भन्ने पूर्वानुमान गर्न मिल्दैन। त्यसकारणले त हामीले जुन क्रान्ति सम्पन्न गऱ्यौँ त्यो क्रान्तिले दलाल नोकरसाही पुँजीवादलाई समाप्त गरिसकेको छैन। त्यो यथार्थ कुरा हो। त्यसकारणले गर्दा हामीले अहिले के भनेका छौँ भने दलाल नोकरसाही पुँजीवादलाई प्रश्रय दिने, राष्ट्रिय पुँजीलाई हतोत्साही गर्ने, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने, विदेशीहरूको अगाडि उही रको प्रमुखसँग भेटे जस्तो रातारात भेट्ने यस्ता गतिविधिहरू बन्द हुनुपर्छ भन्ने हो क्या हाम्रो भनाइ। जस्तो पार्टीभित्रका रद प्रवृत्तिहरूको यहाँले आलोचना गरिराख्नु। जस्तो यो रको विषय अलिकति पुरानै हो हुन चाहिँ होइन। जस्तै सामन्त कुमार गोयल जुन रको प्रमुखसँग भेटेको विषय चाहिँ यहाँले पार्टीभित्र एक ढङ्गले विरोध जनाइराख्नु भएको थियो, यसको आलोचना गरिराख्नु भएको छ। यसको आशय के रहेछ? अहिले केही यहाँले त्यो विषयमा कुनै जानकारी पाउनुभयो? त्यो तपाईँहरूले जसरी आएर भेटियो नि त्यसको परिणामस्वरूप घटनाहरू देखियो भने कि पछिल्लो चरणमा कि या के हो त्यो विषय? होइन, अब आन्तरिक रूपमा के कुरा भयो, निजले के भने, यताबाट के भनियो त्यो त मलाई थाहा छैन। तर
जसरी भेट भयो, जुन प्रकारले भारतीय गुप्तचर प्रमुख नेपाल आउनुभयो, उहाँले जे जस्ता गतिविधि गर्नुभयो, ती सबै हेर्दा एउटा कुरा निश्चित के भन्न सकिन्छ भने नेपाल जस्तो संवेदनशील भूराजनीति भएको देशमा एउटा कुनै देशको गुप्तचरसँग देशको प्रधानमन्त्रीले जसरी भेट्ने कुरा त्यो कूटनीतिक मर्यादाको दृष्टिकोणले एकदमै गलत भयो र त्यस्तै हाम्रो देशको स्वाधीनता र स्वाभिमानको दृष्टिकोणले पनि त्यो एकदमै अनुचित हो भन्ने कुरा प्रष्टै छ। त्यस्तो कुराले नेपाललाई हित गर्न सक्दैन र विगतमा कुनै पनि शासकले त्यसरी हिजोको हामी भन्न त आलोचना गर्छौँ नि प्रतिक्रियावादी शासक भनेर, तर कसैले विदेशी गुप्तचर प्रमुखलाई यसरी ल्याएर प्रधानमन्त्री निवासमा ल्याएर या भनौँ हिजोका राजाले नारायण टीमा गएर भेटेको छैन आजसम्म मैले पढेको इतिहासमा। त्यस कारण यो अनुचित भयो। अब उहाँले भेट गरिसकेपछि पनि भेटमा के कुरा भयो त, त्यसका परिणाम के भयो, एकछिन त्यो के भयो त भनेर कसैलाई जानकारी गराएको छैन। पार्टीको यत्रो सचिवालय छ, पार्टीको त्यत्रो ठुलो विदेश विभाग छ, हामी सांसदहरू छौँ, थाई कमिटी छ। त्यसकारण यस्तो अपारदर्शी किसिमले कुनै देशको गुप्तचरसँग भेटघाट गर्ने कुरा यो तरिकै गलत छ। यसले कुनै राष्ट्रको कूटनीतिलाई बलियो बनाउने र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई सहयोग पुर्याउँदैन। जसो हो राज, यो पछिल्लो चरणमा यहाँहरूको यो आन्तरिक विवाद अलिकति अब लगसाम्यको निकट पुगेको छ भन्ने कुरा जानकारी गराउनुभयो। अब यो आन्तरिक विवाद यहाँहरूको यो सैद्धान्तिक तपाईँले यो पार्टी एकता हुनुभन्दा अगाडि अलिकति सैद्धान्तिक रूपले यो एउटै एउटै विषयवस्तुमा चाहिँ सहमत नभइसकेर यो चाहिँ तत्काल त्यो जुन सत्ता साझेदारीको निमित्त मात्रै गरेर यो समस्या सृजना भयो पनि भन्छ नि कतिपय विश्लेषकहरू। जस्तो यहाँहरूले मान्दै आएको जनताको बहुदलीय जनवाद र तत्कालीन नेकपा माओवादीले मान्दै आएको 21औं शताब्दीको जनवादको विषयमा पनि यहाँहरूले त्यो व्यापक तपाईँले वैचारिक बहस नगरिकन एकता गर्दा त्यसको प्रादुर्भाव स्वरूप यो अहिलेको यो असन्तुष्टिहरू यो ढङ्गको विवादहरू देखिया भन्छ नि कतिपय विश्लेषकहरूले। के हो त्यो कुरा पूर्ण रूपमा सत्य होइन। म तथ्य अलिकति प्रस्तुत गर्न चाहन्छु। हामीले दुई पार्टीको एकता गरिसकेपछि र गर्ने क्रममा सैद्धान्तिक राजनीतिक बहस गरेका थियौँ। 9 सदस्यीय एउटा संयुक्त कमिटी म तपाईँलाई भन्दैछु, एउटा संयुक्त कमिटी भनेको थियो 9 सदस्यीय। त्यहाँ छलफल गरेर राजनीतिक प्रतिवेदन पारित भएको छ। यहाँहरूले पढ्न सक्नुहुन्छ त्यो राजनीतिक प्रतिवेदन। त्यो राजनीतिक प्रतिवेदनमा हामीले के भन्यौँ भने साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवाद र साबिक नेकपा माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, त्यसका कतिपय कुराहरूले आफ्नो बेला भूमिका खेले। अब हामी हाम्रो नेपालको संविधानले समाजवादोन्मुख दिशातर्फ जाने भनेकै छ। हामी अब के कुरा भन्ने त, कस्तो कार्यक्रम अगाडि ल्याउने, यो हामी महाधिवेशनमा टुङ्गो लाउँछौँ। तर अहिले हामी जनताको जनवाद भन्छौँ र जनताको जनवाद अन्तर्गत के कुराहरू छन्, जस्तै उदाहरणको लागि मानव अधिकार, कानुनी शासन, खुला समाज, आवधिक निर्वाचन, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, स्वतन्त्र परराष्ट्र नीति आदि इत्यादि, राष्ट्रिय सुरक्षा, यी कुराहरू त्यहाँ रहनेछन् भनेर हामीले जनताको जनवादभित्र पनि त्यो जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादमा उल्लेख भएका कतिपय कुरालाई हामीले त्यहाँ समावेश गरेका छौँ। त्यसकारण त्यहाँ सैद्धान्तिक बहसै भएन भन्ने होइन एउटा कुरा। दोस्रो, राजनीतिक दृष्टिकोणबाट मार्क्सवादको कुरा गर्नुहुन्छ भने हामीले मार्क्सवाद लेनिनवादलाई मान्छौँ भनेर त्यहाँ स्पष्ट भनेकै छौँ। अनि हाम्रो आफ्नो कार्यको रूपमा जनताको जनवाद भनेर हामीले निरूपण गरेकै छौँ। पार्टी विधानमा जनवादी केन्द्रीयताको आधारमा सञ्चालन हुने हामी भरसक सहमति गर्ने। कता चाहिँ सहमति हुन सकेन भने हामी बहुमती प्रणालीमा जाने भनेर विधानको धारा 60मा हामीले लेखेकै छौँ। त्यसकारण त्यति बेला राजनीतिक, सैद्धान्तिक, वैचारिक र पार्टी सञ्चालनका प्रक्रियागत र विधिगत कुराहरूलाई यथोचित रूपमा छलफल गरेर नटुङ्ग्याएको हुनाले अहिले विवाद भयो भन्ने कुरा पूर्ण रूपमा सत्य होइन। यद्यपि तपाईँलाई बिचमा छर्स भन्नु खोज्दै हुनुहुन्थ्यो, तल कार्यकर्तासम्म बहस गएन जुन भन्नुहुन्थ्यो। अब त्यो त राजनीतिक कुरा, त्यति बेला सैद्धान्तिक कुरा कार्यकर्तासम्म बहसमा लाने हो भने त त्यहाँ हामीसँग समय नै पनि थिएन र त्यो तल कार्यकर्ता तहमा एकदम वडा तहमा गएर राजनीतिक सिद्धान्त टुङ्ग्याउने विषय पनि होइन त्यो। अहिलेको समस्या त्यसकारण त्यो राजनीतिक कुरा नटुङ्गेर उठेको समस्या होइन। अहिले समस्या के हो भन्दाखेरि ती हाम्रा निर्णीत कुराहरू, घोषित नीति, घोषित कार्यक्रमको कार्यान्वयनको समस्या हो अहिले। त्यति बेला तत्कालीन पार्टी एकताको चरणमा यहाँहरूले जे घोषणा गर्नुभएको थियो, जे प्रतिबद्ध गर्नुभएको थियो, जे सहमति गर्नुभएको थियो, त्यसको क्रियान्वयनमा तदारुकता नदेखाइसकेपछि यहाँहरूको विवाद सिर्जना भयो हो। अनि यो अब आगामी यो सचिवालय बैठक सायद 20 गते बस्ने भन्ने सुन्नमा आएको थियो। अब आगामी यो सचिवालय बैठक के छ, पार्टी एकताको जुन समस्या सिर्जना भएको छ पार्टीको, यो यसको दिगो तवरले हल हुन्छ कि फेरि अद्यावधि यो रहिरहेको छ? मक्सिर 20 गते हुने सचिवालयको बैठक र त्यसपछि 21 गते हुने थाई कमिटीको बैठक र त्यसपछि बोलाइने केन्द्रीय कमिटीको बैठकको जुन प्रसङ्ग छ, यो पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई व्यवस्थापन गर्ने, मतभेदहरूलाई न्यून गर्ने र समस्याको समाधान गर्ने उद्देश्यले नै त्यो बोलाइएको।
अनि पार्टीभित्र कुनै समस्या उत्पन्न भयो भने दलीय व्यवस्थामा जुनसुकै पार्टीमा पनि त्यो सामूहिक छलफलबाट नै त्यस्तो समाधान हुन्छ। अझ नेपाल कम्युनिस्ट पार्टी त ऐतिहासिक द्वन्द्ववादमा विश्वास गर्छ र यसले वाद प्रतिवाद संवादमा विश्वास गर्छ। बहस हुन्छ तर बहसलाई हामीले वस्तु तथ्यको आधारमा एउटा टुङ्गोमा लगाउनुपर्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले यी आगामी दिनका बैठकमा प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीजीले पनि सोही मानसिकताका साथ आफूलाई त्यहाँ प्रस्तुत गर्नुपर्छ, आफ्ना कुराहरू तथ्यको आधारमा पुष्टि गर्नुपर्छ। अर्काले राखेका कुनै आरोप छन् भने त्यसलाई तथ्य सङ्गठनले खण्डन गर्नुपर्छ र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र सबै हामीले पनि त्यही गर्नुपर्छ। त्यसो गरेर नै हाम्रो विधानबाट निर्देशन भए बमोजिम हामीले राजनीतिक प्रतिवेदन र योभन्दा अगाडि पार्टीलाई सञ्चालन गर्ने जुन प्रक्रिया अप्नाउँछौँ भनेका छौँ त्यो बमोजिम नै हामी समस्या समाधान गर्न सक्छौँ। अन्त्यमा यहाँले जस्तो जब कार्ड फ्याँकेर सामान्य प्रधानमन्त्रीज्यूले पूर्व एमाले एकीकृत गर्ने त्यो हतकण्डा अप्नाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ। यहाँहरू पूर्व एमाले समूहहरू एकीकृत गर्नको निमित्त उहाँले चाहिँ जब पक्षधर एक हौँ भन्ने तपाईँहरूको त्यो उहाँले आग्रह गर्नुभयो हो। होइन तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। यदि उहाँले त्यो भन्नुभएको हो भने अहिले चाहे जनताको जनवाद भन्नुहोस्, बहुदलीय जनवाद भन्नुहोस् वा 21 शताब्दीको जनवाद भन्नुहोस्, कुनै पनि पत्तीले काम गर्दैन, अहिले गर्नेवाला छैन। किनभने यो नेकपा एमाले पनि होइन साबिकको, यो नेकपा माओवादी केन्द्र पनि होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यसकारण कुनै पत्ती खोलेर त्यो पत्तीको आधारमा मान्छे पछि लाग्छन् भनेर कसैले सोच्यो भने त्यो केवल भ्रम मात्रै हो, त्यो हुनेवाला छैन। जस्तो अन्त्यमा हाम्रो आउँछ जस्तो अब पार्टी प्राविधिक तवरले त एक छ, अहिले पनि अध्यावधि छ, एक नै छ, त्यसमा दुई मात्रै छैन। तर भावनात्मक तवरले होइन, जस्तो एकले अर्कालाई स्वीकार्ने तवरले त्यो एकता भएको कहिले देख्न पाउँछौँ हामी? यो शुभ चिन्तक पनि भएको नाताले म तपाईँको शब्दलाई अलिकति संशोधन गर्छु। यो पार्टी प्राविधिक रूपमा एक छ भन्ने कुरा मिल्दैन। भावना तपाईँले एकै छैन, सामाजिक सञ्जालले यत्र तत्र जताकतै यो त एकले अर्कालाई यो हदसम्मको मैले प्रश्न पाल्छु नि। यो प्राविधिक रूपमा मात्रै एक छ भन्ने त्यो शब्दावली मिल्दैन, यसको सन्दर्भमा मिल्दैन। किन मिल्दैन भने यसको केन्द्रीय कमिटी छ, थाई कमिटी छ, सचिवालय छ। यसका तलको कुरा गर्नुहुन्छ भने यसका मातहत कमिटीहरूमा प्रदेश कमिटी छ, जिल्ला कमिटीहरू छन्, वडा कमिटीहरू छन्। देशव्यापी रूपमा यसको सङ्गठन छ, यसका जनसङ्गठन छन्। ती प्रत्येकका आफ्ना विधि छन्, विधान छन्, सिद्धान्त छन्, कार्यक्रम छन्, मार्गनिर्देशन छ। यस्तो जगमा बसेको सङ्गठनलाई प्राविधिक सङ्गठन भन्नु मिल्दैन। तपाईँको कुरामा आउँछु। त्यसकारण यो सिङ्गो सशक्त सङ्गठन, देशको सशक्त राजनीतिक सङ्गठन हो, जोसँग सिद्धान्त छ, विचार छ, कार्यक्रम छ, नीति छ, विधि छ, तिनलाई कार्यान्वयन गर्ने प्रक्रिया छ, सङ्गठन छ। त्यसकारण यो प्राविधिक रूपमा मात्र एक छ भन्ने कुरा मिल्दैन। एक दोस्रो, भावनात्मक रूपमा यहाँ केही समस्या छन् कि जुन तपाईँले भन्नुभयो, त्यसमा छ केही समस्या। त्यो के हो भने एक त साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग पृष्ठभूमिबाट आए। त्यो अलग अलग पृष्ठभूमिबाट हामी केही समय त मिसियौँ, आपसमा घुलमिल भयौँ। निर्वाचनको बेला त हामीले कानमा कान मिलाएर लड्यौँ पनि। तर के भयो भने यो पार्टीभित्र केही समयपछि जुन मतभेदहरू सिर्जना भयो, यसले गर्दाखेरि कमिटीहरूका बैठक नियमित भएनन्, चाहे त्यो पार्टी कमिटी हो चाहे जनसङ्गठनका। त्यसो कारणले गर्दाखेरि भावनात्मक रूपमा एकअर्कालाई चिन्ने, एकअर्कालाई बुझ्ने, एकअर्कालाई चिनेर बुझेर सँगै एउटै भावनाको साथ हिँड्ने यसमा कमी अवश्य छ। भावनात्मक सम्मिश्रण नभइसकेको अवस्थालाई अझ बिगार्ने हो कि भनेर चिन्ता लाग्ने अवस्था अवश्य छ। तर यो पार्टी त्यति कमजोर जगमा उभिएको कसैले प्रचार गरे जस्तो अब फुट्यो भने माटोको भाँडो फुटे जस्तो फुट्ने, अनि कसैले जुट्यो भन्ने बित्तिकै जुट्ने, त्यति मात्रै पनि होइन एउटा। दोस्रो, म यो अन्त्यमा एउटा अर्को कुरा पनि भनिहालौँ। दुईजना अध्यक्ष मिल्यो भने एकदम मिल्ने, दुईजनाले झगडा गऱ्यो भने झगडा गर्ने, यो कुनै दुईजनासँगको विषय मात्र पनि होइन। यो मैले अघि सुरुमै चर्चा गरेका राजनीतिक सङ्गठन विधिसँग विषय हो या दुईवटा अध्यक्षले चाहँदैमा यो हल नहुने विषय हो। यहाँले भने जस्तै दुईवटा अध्यक्षको मनोमानी तवरले एक हुँदैमा पनि यो समग्र पार्टी एकताको यो चाहिँ जुन अहिले पछिल्लो चरणदेखि समस्या, त्यो समस्या समाधान हुँदैन। दुई अध्यक्षको बिचको मात्र विषय होइन भन्नुभयो यहाँले। होइन, कतिपयले भन्छन् नि दुईजना अध्यक्षको बिचको मनमुटाव हो यो, होइन दुईजनाको टकराव हो भनेर कसै भन्छन् नि। मैले त्यो अर्थमा भनेको होइन। तर जस्तो मान्नुहोस् अहिलेको समस्या समाधान गर्नको लागि पार्टीको अध्यक्षको हैसियतबाट दुवैजनाले ल हामी राष्ट्रको हितलाई, स्वाधीनतालाई हामी सर्वोपरि राखौँ, हाम्रो आफ्नो स्वार्थलाई राष्ट्रिय स्वार्थको अधीनमा राखौँ, हामी
अब यो विवादलाई नगरौँ, बरु कसले के गर्नुपर्ने हो हामी गरौँ भनेपछि त उहाँहरू दुईजनाले त्योभन्दा त्यसको सकारात्मक प्रभाव पर्दैन भन्ने होइन, निश्चय पर्छ। उहाँहरूले दुईजना त्यस्तो भावनाबाट आउनुभयो भने समस्या समाधानमा एकछिन समस्या समाधानमा योगदानमा पुग्दैन भन्ने होइन नि, पुग्छ त्यो त। तर के होइन भने दुईजनाले जे गर्यो त्यो मात्रै हुन्छ, अरू यो पार्टीका कमिटी केही पनि होइनन्। अनि उहाँहरू दुईजनाको स्वार्थको टक्राव, कोही कोही मान्छे त्यस्तो कुरा गर्छन् नि, त्यो होइन भनेको। जस्तो कमिटीको प्रभावकारिता पनि खासै देखिन्छ। जस्तो जे निर्णय सचिवालयमै हुन्छ, जे चाहिँ निर्णय हुनुपर्ने अध्यक्ष द्वयको सहमतिमा मात्रै हुन्छ। जस्तो यहाँ स्थायी कमिटी सदस्य हुनुहुन्छ, स्थायी कमिटी केन्द्रीय कमिटी त्यति व्यापक छलफल पार्टीकै आन्तरिक विवादको सन्दर्भमा त्यति भए त देखिन्न नि त। छलफल भएको छ विगतमा, यद्यपि त्यो छलफलका निष्कर्षहरू कार्यान्वयन भएन। म उदाहरणको रूपमा गत माघ महिनामा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठक र भदौ 26 गते सम्पन्न थाई कमिटीको बैठकलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। हामीले छलफल गरेर कयौँ कुराहरू बाहिर ल्याएका छौँ नि, प्रकाशनहरू पनि ल्याएका छौँ, नगरेको होइन। तर समस्या के हो भने हामीले जे कुरा बाहिर ल्यायौँ त्यसलाई कार्यान्वयन गर्ने तत्परता त्यहाँ रहेन। फलस्वरूप त्यसले अन्तर्विरोधको सिर्जना गर्यो, त्यसले मतभेदको सिर्जना गर्यो र त्यसले मान्छेहरूमा अन्यल सिर्जना गरिदियो। समस्या त्यो हो। अब आउने बैठकहरूले यी सबै कुरालाई तदनुकूल समाधान गरेर अगाडि बढ्नुपर्छ। पार्टीको विधि प्रणालीबाट अब यस्तो खालको अन्यल एउटा जनतामा के हो भन्ने कुरालाई हामीले समाप्त गर्नु। डाक्टर साहब, अन्त्यमा जस्तो यहाँले जस्तो अध्यक्ष कमरेड प्रचण्डले यहाँको पार्टीको अध्यक्ष द्वय मध्ये अब सेकेन्ड अध्यक्ष भनौँ होइन, उहाँले चाहिँ जुन पार्टीमा उहाँले जुन फरक मत लिखित तौरबाट राख्नु भएको थियो त्यसलाई स्थानीय स्तरसम्म पार्टी कार्यकर्ता समक्ष जुन प्रकाशित गरेर पुर्याउनु भयो नि, त्यसले पनि विवादमा थप भूमिका खेल्या हो। पछि यहाँको आन्तरिक विवाद उत्कर्षमा पुग्नुमा त्यसले पनि कुनै न कुनै तवरले भूमिका खेल्या हो कि होइन? त्यो भन्ने कुरा मात्रै होइन। पहिलो कुरा त तपाईँले जुन यो अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो सेकेन्ड अध्यक्ष भनेर, म नेपालीमा अनुवाद गर्छु, दोस्रो अध्यक्ष भन्नुभयो। हाम्रो पार्टीको विधानमा पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष भन्ने छैन। यो प्रष्ट होस्। खालि के मात्रै होइन, त्यो गलत हो। त्यो गलत भन्ने क्रम नै गलत हो। त्यो खालि कुरो के मात्रै हो भन्दाखेरि वरीयता क्रममा हामी जसलाई अङ्ग्रेजीमा प्रोटोकल भन्छौँ, नेपालीमा हामी वरीयता क्रम भन्छौँ, त्यो वरीयता क्रममा हामीले वर्तमान प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजीलाई वरीयता क्रममा अगाडि र अर्का अध्यक्ष पुष्पकमल प्रचण्डलाई त्यसपछिको वरीयता क्रम मात्रै हामीले भनेका हौँ। त्यो पनि जहाँ वरीयता क्रम देखाउनु पर्ने ठाउँमा होइन भने हाम्रो पार्टीको विधानमा 1 नम्बर 2 नम्बर भन्ने छैन। यो तपाईँले यो म प्रश्न पार्न चाहन्छु सबैलाई। एउटा प्रश्नको कुरा त्यो। अब दोस्रो कुरा, यो जुन अध्यक्ष द्वयले कुनै पनि समस्या अगाडि आइसकेपछि त्यसको समाधान गर्नको लागि उहाँहरूले चाहिँ आफ्ना विचारहरू अगाडि राख्नुहुन्छ भने कमिटीमा र त्यो छलफलमा आउँछ भने त्यो आजकल त यो खुला समाज भएको हुनाले ती जनतामा जाने गर्छन्। जस्तो सबभन्दा पहिले 10 पृष्ठ लामो पत्र लेख्ने त वर्तमान प्रधानमन्त्रीजी नै हुनुहुन्थ्यो नि। पहिले पुष्पकमल प्रचण्ड अध्यक्षजीले लेख्नु भएको होइन नि, उहाँले त्यो लेख्नुभयो, उहाँले जवाब दिनुभयो। अब ती सबै कुराहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आयो। अब सञ्चार माध्यममा छ्यापछ्याप्ती आउनुभन्दा त्यसलाई एक ठाउँमा जम्मा गरेर मान्छेलाई पढ भन्दा पनि त्यो तात्विक भिन्नता त केही पनि भएन नि। कि त हामीले के गर्नु सक्नु पर्थ्यो भने बैठकमा राखेका जति पनि कुराहरू छन्, चाहे त्यो मौखिक विचार होस् चाहे लिखित होस्, ती कुनै पनि बाहिर नलाने भनेर कि रोक्न सक्नु पर्थ्यो। म अलिकति भन्नु कि त्यो रोक्न सक्नु पर्थ्यो। अब प्रधानमन्त्रीजीले बोल्नु भएको कुरा पनि सबै जस्ताको तस्तै छापेर आएकै छन्, बाहिर आएकै छन् सञ्चार माध्यममा, हामीले पढेकै छौँ। उहाँहरूको पनि गएकै छ, छापेकै छ नि, कहाँ त्यो भित्र छ त? छैन नि। त्यसैले त्यसकारण यो म तपाईँलाई अलिकति यो कुरा पनि हालौँ। त्यसकारणले गर्दा बैठकमा प्रस्तुत विषय सञ्चार माध्यमबाट छ्यापछ्याप्ती बाहिर आइसकेपछि त्यसलाई एक ठाउँमा राखेर कसले कसलाई दियो भन्ने प्राविधिक कुराले गर्दा त्यो कुनै विवाद चर्किन्छ भन्ने कुरा म मान्दिनँ। मूलभूत कुरा त त्यसमा उठेका विषयहरू हुन्, चाहे सिद्धान्तसँग होस्, विचारसँग होस्, नीतिसँग होस्, विधिसँग होस् या कुनै मान्यतासँग होस्, सम्बन्धित कुरा भयो भने त्यो गम्भीर हुन्छन्। अब कसले त्यो समाचार माध्यममा आएको अनलाइनमा छापेको कुरा कसले एक ठाउँमा ल्याएर अर्कालाई दियो भन्ने कुरा त्यो सामान्य कुरा हो। त्यसको कारणले गर्दा यो विवादको यो हदसम्मको स्थिति सिर्जना भएको त्यो कारणले होइन। हस्, धन्यवाद।